नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मल्लिका थापासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरका विभिन्न एफएम रेडियो स्टेशन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ। आज 2081 साल असार 31 गते सोमबार, सन् 2024 जुलाई 15 तारिक असार शुक्ल पक्षको नवमी तिथि। काया कैरनको साथमा जस्मिन पेन्ट्स विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली नम्बर वन पेन्ट्स जस्मिन पेन्ट्स। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। एमाले अध्यक्ष ओली चौथो पटक प्रधानमन्त्रीमा नियुक्त, आज शपथसँगै मन्त्री परिषद विस्तार हुने। कांग्रेसले 8 र एमाले 7 मन्त्रालय राख्ने प्रारम्भिक समझदारी, बाँकी मन्त्रालय साना दललाई। त्रिशुली नदीमा हराइरहेका 57 यात्रु र 2 बस अझै फेला परेनन्। नदीको भेल र दमिलो पानीले खोजीमा समस्या। विपद क्षेत्रमा स्वास्थ्य समस्याको जोखिम उच्च, पानी उमालेर पिउन डाक्टरको सुझाव। अशुद्ध पानी अशुद्ध खानेकुराहरूबाट नै यो सर्ने गर्दछ क्या, मजाले पकाएर खानुपर्ने हुन्छ क्या। केन्याको नैरोबीमा फोहोरको थुप्रोमा 8 महिला मृत भेटिए, अनुसन्धानमा सघाउन नागरिकलाई प्रहरी प्रमुखको आह्वान। र युरोकपको उपाधि स्पेनलाई, इङ्ल्यान्ड उपविजेता। जिम्बावेसँगको 5 खेलको टी20 श्रृङ्खला भारतले जित्यो। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरो फेरो, भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। दुःख हुन भोलिलाई बिमा गरौ है, नेशनल लाइफ इन्स्योरेन्समा बिमा गरौ है। विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा कम्पनी नेशनल लाइफ इन्स्योरेन्स कम्पनी, लाजिमपाट काठमाडौँ। आकर्षक छुट सहित प्राविधिक शिक्षा अध्ययन गर्ने सुनौलो अवसर। प्राविधिक शिक्षाको क्षेत्रमा 29 वर्षको सफल इतिहास बोकेको यस नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपीआई एजुकेशनल नेटवर्क भरतपुर चितवनमा एसईई उत्तीर्णहरूका लागि 3 प्रमाण पत्र तथा डिप्लोमा तहमा कृषितर्फ ISCAG, बाली विज्ञान र पशु विज्ञान, इन्जिनियरिङ तर्फ सिभिल, इलेक्ट्रिकल, कम्प्युटर र इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स ओभरसियर, स्वास्थ्य तर्फ HA र ल्याब टेक्निसियनका साथै प्री डिप्लोमा तहतर्फ 18 भेटेरिनरी JTA र अमिन अर्थात् नापी विषय अध्ययनका लागि आवेदन फारम खुलेको हुँदा इच्छुक विद्यार्थीहरूले तुरन्त सम्पर्क गर्नुहोला। फारम भर्ने अन्तिम मिति यही साउन 13 गतेसम्म, प्रवेश परीक्षा साउन 19 गते। थप जानकारीका लागि नेपाल पोलिटेक्निक इन्स्टिच्युट NPI भरतपुर चितवन, फोन 0556 96 617, 421-261, मोबाइल 98550-607-68, 98550-607-69। कोसिस गर्नेहरू कहिले हार्दैनन्, परिश्रमीहरू पछि पार्दैनन्। हामी कर्ममा विश्वास गर्छौ, प्रगतिको सपना देख्छौ अनि निरन्तर लागि पर्छौ, किनकि हामी कोसिसमा विश्वास गर्छौ। ग्लोबल IME ब्याङ्क हो, साना व्यवसायिक कर्जा मार्फत आफ्नो सपनालाई सफलताको कथामा बदल्नुहोस्, किनकि हामीलाई थाहा छ कोसिस गर्नेहरू कहिले हार्दैन। ग्लोबल IME ब्याङ्क, सबैका लागि ब्याङ्क। सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त, श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भयो। ए हो र, अनि सुन्नु त, अब क्यान्सरको उपचार CMC क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 60 काउज र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1,00,000 छुटको व्यवस्था पनि छ। ओहो, यस्तो सुविधा रहेछ। ल, अब क्यान्सर उपचार गराउन CMC क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छु। क्यान्सर विरुद्ध आशाको किरण, CMC क्यान्सर इन्स्टिच्युट। फोन 056-494-333,
4993555। थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा। बिमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एकमात्र जीवन बिमा कम्पनीमा जीवन बिमा गरी निश्चिन्त बनौ। न्यून बिमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बिमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बिमा संस्थान। कायाकैरनमा अब खबरको सिलसिला। एमाले अध्यक्ष केपी शर्मा ओली चौथो पटक प्रधानमन्त्री नियुक्त हुनुभएको छ। जननिर्वाचित संसद विघटन प्रकरणमा सर्वोच्च अदालतको फैसलाले प्रधानमन्त्रीबाट बहिर्गमन गरिदिएको 3 वर्षपछि उहाँ फेरि प्रधानमन्त्रीको कुर्सीमा पुग्नु भएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 76(2) अनुसार ओलीलाई हिजो प्रधानमन्त्री नियुक्त गर्नुभएको छ। काङ्ग्रेसको समर्थनमा ओलीले 38 प्रधानमन्त्रीमा नियुक्तिका लागि दावी पेश गर्नुभएको थियो। 2079 मङ्सिरमा आम चुनाव पछिको 1.5 वर्षमा चौथो पटक सत्ता समीकरण फेरिँदा प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसको समर्थन र अगुवाईमा ओली प्रधानमन्त्री बन्नुभएको छ। प्रधानमन्त्री नियुक्तसँगै राष्ट्रपति कार्यालयले आज बिहान 11 बजेका लागि ओलीको शपथ कार्यक्रम तय गरेको छ। नवनियुक्त प्रधानमन्त्री ओलीले आज शपथ लिएसँगै मन्त्री परिषदलाई पूर्णता दिने गरी विस्तार गर्ने तयारी भएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवासँगको परामर्श र पार्टीभित्र आन्तरिक गृह कार्य पछि ओलीले पहिलो चरणमै पूर्णता दिने गरी तयारी गर्नुभएको, यद्यपि यसको औपचारिक टुङ्गो भने आज मात्रै लाग्ने नेताहरूले बताएका छन्। देउबासँगको पछिल्लो छलफलमा एमाले प्रधानमन्त्री सहित कम्तीमा 7 र काङ्ग्रेसले उप प्रधानमन्त्री सहित 8 मन्त्रालय राख्ने गरी समझदारी बनेको छ। बाँकी मन्त्रालय साना दललाई बाँडफाँड गर्ने र दुवै प्रमुख दलबाट एक एकजना उप प्रधानमन्त्री बनाउने समझदारी छ। यस अनुसार काङ्ग्रेसबाट नेता प्रकाश मानसिंहले उप प्रधानमन्त्री सहित सरकारमा पार्टीको नेतृत्व गर्नुहुनेछ भने एमालेबाट उपाध्यक्ष विष्णु पौडेलले उप प्रधानमन्त्री तथा अर्थमन्त्री बन्नुहुने भएको छ। काङ्ग्रेसले गृहसहित परराष्ट्र, ऊर्जा, स्वास्थ्य, पर्यटन, शहरी विकास, कानून र वन तथा वातावरण मन्त्रालय लिने मोटामोटी समझदारी भएको छ। त्यस्तै एमाले अर्थसहित भौतिक योजना तथा पूर्वाधार विकास, संचार, शिक्षा, उद्योग, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र भूमि व्यवस्था मन्त्रालय लिने प्रारम्भिक समझदारी छ। तर अन्तिम टुङ्गो भने आज मात्रै लाग्ने पत्रिकाहरूमा खबर छापिएको छ। नारायणगढ़ मुगलिन सडक खण्ड अन्तर्गत भरतपुर महानगरपालिका 29 सिम्मलतालमा गएको पहिरोमा परेर शुक्रबार बिहानदेखि त्रिशुली नदीमा हराइरहेका मध्ये हिजो थप 3 सब फेला परेका छन्। घटनास्थलभन्दा 50 किलोमिटर तल गडाकोटदेखि गोलाघाट क्षेत्रमा सब फेला परेका हुन्। शनिबार पनि यही क्षेत्रमा 2 सब भेटिएका थिए। गण्डक नहरमा पनि 2 र सुस्तामा 1 सब फेला परेका छन्, तर ती सबको पहिचान हुन सकेको छैन। चितवन प्रशासनले जो नयाँ विवरण सार्वजनिक गर्दै काठमाडौँदेखि गौर जाँदै गएको बसमा 38 र वीरगंजदेखि काठमाडौँ आउँदै गरेको बसमा 27 गरी 65 यात्रु रहेको जनाएको छ, जसमा 3 यात्रु पौडिएर बाँच्न सफल भए पनि 2 बस र बाँकी 57 यात्रु भने 3 बित्दा पनि फेला पर्न सकेका छैनन्। शनाखत भएका 5 सब आफन्तले बुझिसकेको चितवन प्रशासनले जनाएको छ। शुक्रबार बिहान 3:30 बजेतिर खसेको पहिरोले बगाएर त्रिशुलीमा हराएका 2 बससँगै यात्रुको खोजीमा लगत्तै सुरक्षाकर्मी परिचालन भएको चितवनका प्रमुख जिल्लाधिकारी इन्द्रदेव यादवले बताउनुभयो। घटनास्थलको निरीक्षण गर्न हिजो गृह सचिव एक नारायण अर्याल र सुरक्षा प्रमुखहरूको टोली आएको थियो। उनीहरूले पानीभित्र हेर्न मिल्ने थप शक्तिशाली सोनार क्यारासहित प्राविधिक पठाउने वचन दिएका छन्। यस्तो क्यामेरा अस्ति शनिबार पनि प्रयोग भएको थियो। प्रमुख जिल्लाधिकारी यादव खोजीका लागि त्रिशुलीको उर्लदो भेल र धमिलो पानीले चुनौती दिएको बताउनुहुन्छ। उद्धारमा खटिएका अधिकारीले पनि पानीभित्र लैजानुपर्ने उपकरणहरू स्थिर राखेर काम गर्न निकै गाह्रो भइरहेको गुनासो गरेका छन्। हराएका यात्रुका आफन्तले विदेशबाट गोताखोर मगाएर भए पनि खोजी गर्न माग गरिरहेका छन्। नारायणगढ मुगलिन सडकको माथिल्लो भागको पहिरो नियन्त्रणका लागि दीर्घकालीन योजना नहुँदा हरेक वर्ष जनधनको ठूलो क्षति हुने गरेको छ। 2 लेनको सडकसँगै 19 पुल निर्माणका लागि अरबौं रुपियाँ खर्च गरिएको नारायणगढ मुगलिन सडकमा पहिरो नियन्त्रणका लागि छिटपुट बाहेक दीर्घकालीन योजना अघि बढ्न नसकेको खबर आजको गोर्खापत्रले छापेको छ। कायाकैरनमा विपदको बेला हुन सक्ने स्वास्थ्य समस्या र बच्ने उपाय बारेको जानकारीसँगै खबरको सिलसिला बाँकी नै छ। सुन्दै गर्नुहोला। अति रुद्रैक संखेन्न देवत्वं प्राप्नु यान्नर।
अतिरुद्री गर्ने मानिसले देवत्व प्राप्त गर्दछ। यसकारण देवत्व प्राप्ति र पितृ उद्धारका लागि वैदिक सनातन धर्म संरक्षण समाज केन्द्रीय कार्यालय रत्नगर नगरपालिका वडा नम्बर 10 कैलाश टोल चितवनमा रहेको पाञ्चायन मन्दिरमा दोस्रो अतिरुद्राभिषेक, ब्रह्मा गायत्री सपाद, लक्ष्य हवन, शिव महापुराण, सतचण्डी महायज्ञको, अनन्त श्री विभूषित महामण्डलेश्वर आत्मनन्द गिरिजू महाराजको संरक्षकत्वमा यही असार 30 गतेदेखि भदौ 3 गतेसम्म आयोजना गरिएको हुँदा उपस्थित भई दर्शन एवं श्रवण गरी पुण्य आर्जन गरी मानव जीवनलाई सार्थक बनाउन सादर निमन्त्रण गर्दछौ। प्रार्थी दोस्रो अतिरुद्राभिषेक आयोजक मूल समिति। नमस्कार, खेल अघि बढाऊ, हामी बजर राउन्डमा छौ। यस राउन्डमा हामी भूगोलले टाढा भए पनि मनले नजिक 7 दशकदेखिको मित्र राष्ट्र अमेरिकाको सहयोगसँग सम्बन्धित जम्मा 5 प्रश्न सोध्नेछौ। तपाईँहरूको अगाडि घन्टी राखिएको छ। प्रश्न सोधेपछि सबभन्दा पहिला घन्टी बजाउनेले उत्तर दिनुपर्नेछ। धेरै प्रश्नको उत्तर दिनेलाई विजयी घोषित गरिनेछ। पहिलो प्रश्न, अमेरिकी सरकार नेपाल सरकार बीचको पारस्परिक सहयोग सम्बन्ध भएको कति वर्ष भयो? अमेरिकी सरकार र नेपाल सरकार बीच सम्बन्ध र साझेदारी भएको 77 वर्ष भयो। सही। अब दोस्रो प्रश्न, संयुक्त राज्य अमेरिकाको विकास नियोगलाई के भन्छ? USAID अर्थात् अमेरिकी विकास सहयोग नियोग। सही। तेस्रो प्रश्न, USAID ले दिने सम्पूर्ण सहयोग कुन खालको सहयोग हो? अनुदान सहयोग हो। सही। चौथो प्रश्न, USAID ले कसरी र कस्ता विषयलाई प्राथमिकतामा राखेर नेपालमा सहयोग साझेदारी गर्दै आएको छ? USAID ले नेपाल सरकार र समुदायसँगको साझेदारीमा विकासका प्राथमिकताहरू निर्धारण गर्दै स्वास्थ्य, शिक्षा, कृषि, सुशासन, जलवायु परिवर्तन र मानवीय सहायता लगायतका क्षेत्रमा साझेदारी गर्दै आएको छ। सही। USAID ले सहयोग गर्ने क्षेत्र अरू धेरै छन्। तपाईँले भन्नुभएका बुदाहरूले ती मध्ये केही क्षेत्रलाई समेटेका छन्। अब पाँचौं तथा अन्तिम प्रश्न, अमेरिकी जनताका तर्फबाट USAID ले COVID-19 महामारीमा नेपाली जनताको जीवन रक्षाका लागि के कस्तो सहयोग गरेको थियो? खोप, स्वास्थ्य कर्मी तथा बिरामीलाई चाहिने अत्यावश्यक सामग्री र प्राविधिक सहयोग। सही। प्रकृतिजीले धेरै उत्तर मिलाउनु भयो, तपाईँलाई बधाई छ। यो सन्देश लामो समयदेखि नेपालको समृद्धि र विकासका लागि क्रियाशील विश्वासिलो साझेदार USAID ले जारी गरेको हो। थप जानकारीका लागि USAID को फेसबुक पेज वा वेबसाइट www.usaid.gov/nepal हेर्नुहोस्। उद्देश्य अटल लिएर हामी आजै सबल बनेर भएका छौँ एक, हामी दिन्छौँ सुरक्षा। क्राइम लाइफ, गुरास लाइफ अनि युनियन लाइफ एक आपसमा गाभिएर अब बनेको छ हिमालयन लाइफ इन्स्योरेन्स। सुरक्षा अटल, भविष्य सबल। ब्याङ्किङ सेक्टरमा पहिलो पटक सिद्धार्थ ब्याङ्कले ल्याएको छ सिद्धार्थ रिवार्ड्स। अब मोबाइल ब्याङ्किङबाट टप अप गर्दा वा कार्ड प्रयोग गरी खरिद गर्दा रिवार्ड पोइन्ट अन गर्नुहोस् र आफूले चाहेको ठाउँमा रिडिम गर्नुहोस्। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई। ओए मोहन, हिँड्न नेपाल टेलिकमको अफिससम्म जाउँ। किन र? नयाँ फाइबर इन्टरनेट जडान गर्नु छ क्या, हिँड्न। त्यतिको लागि टेलिकमको अफिससम्म जानु पर्छ त? 198 कल गरे भइगयो त। 198? यो त टेलिफोन मर्मतको लागि होइन र? पहिला चाहिँ हो के, अब त नयाँ जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि 198 कल गरे पुग्छ। ए हो र, त्यसो भए त अब घरमै बसी बसी नेपाल टेलिकमको सेवा लिन पाइने भयो त। त्यही त, समयको बचत पनि, गुणस्तरीय सेवा पनि, घरमै बसी बसी फोन गरेको भरमा। अब के चाहियो? धन्यवाद छ नेपाल टेलिकमलाई। तपाईँ पनि नेपाल टेलिकमको फाइबर इन्टरनेट, टिभी, फोन जडान गर्नु परे पनि, मर्मत गर्नु परे पनि घरमै बसी बसी 198 फोन गरी प्राप्त सन्देश बमोजिम आफूले चाहेको सेवा सजिलै लिन सक्नुहुनेछ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
उज्यालो रेडियो नेटवर्क सँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले एमाले अध्यक्ष ओली चौथो पटक प्रधानमन्त्रीमा नियुक्त, आज शपथसँगै मन्त्री परिषद विस्तार हुने, काङ्ग्रेसले 8 र एमाले 7 मन्त्रालय राख्ने प्रारम्भिक समझदारी, बाँकी मन्त्रालय साना दललाई, त्रिशुली नदीमा हराइरहेका 57 यात्रु र 2 बस अझै फेला परेनन्, नदीको भेल र धमिलो पानीले खोजीमा समस्या लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। सिन्धुपाल्चोकको भोटेकोसी र इन्द्रावती एङ्ग्री नदीमा बाढी आएको छ। भोटेकोसी नदीको 12 जलमापन केन्द्रमा जलसतहले सतर्कता तह पार गरेको र बढ्दो क्रममा रहेकाले नदीको तटीय क्षेत्रमा बस्नेहरूलाई उच्च सतर्कता अप्नाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। यस्तै इन्द्रावती एङ्ग्री नदी जलमापन केन्द्रमा पनि जलसतह बढ्दो क्रममा रहेको र थप बढ्न सक्ने सम्भावना रहेकाले तल्लो नदी तटीय क्षेत्रमा बस्नेहरूलाई सतर्कता अप्नाउन भनिएको छ। आज कोशी, बागमती र गण्डकी प्रदेशका 1-2 ठाउँमा ठूलो पानी पर्न सक्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। निरन्तरको वर्षाले बाढी पहिरो जस्ता विपदजन्य घटना बढ़िरहेका छन्। विपदसँगै मानव स्वास्थ्यमा विभिन्न किसिमका समस्या पनि देखिन थालेका छन्। विशेष गरी दूषित पानी र खानाका कारण स्वास्थ्यमा समस्या भएर अस्पतालमा बिरामी बढ्न थालेका छन्। विपदका घटना भएका ठाउँमा त झन् विभिन्न रोगको संक्रमण फैलिने जोखिम धेरै हुन्छ। बर्खायाम र विपदपछि हुन सक्ने स्वास्थ्य जोखिम र सावधानीका उपाय बारेको थप जानकारी अबको पालोमा। निरन्तरको वर्षाले विभिन्न ठाउँका धारा, इनार, कुवाको पानी धमिलो र दूषित भएको छ। बाढी, पहिरो, डुबान भएका क्षेत्रमा झन् धेरै पिउने पानीको समस्या भइरहेको हुन सक्छ। दूषित पानी पिउँदा विभिन्न रोगको संक्रमण हुने डाक्टरहरू बताउँछन्। नुहाउन र कपडा धुनका लागि फोहोर पानीको प्रयोग गर्दा पनि स्वास्थ्यमा समस्या हुन सक्छ। त्यसैले यो बेला पानी शुद्धिकरण नगरी उपभोग गर्न नहुने ललितपुरको बज्रबाराही चापागाउँ अस्पतालमा कार्यरत डाक्टर अमृता श्रेष्ठ बताउनुहुन्छ। अहिले चाहिँ हैजाहरू बढिरहेको छ, होइन, झाडा पखाला भयो, आउँ भयो, अनि त्यसपछि निमोनियाहरू भइरहेको छ, छालाहरूमा हुने एलर्जिक रियाक्सनहरू भइरहेको छ, लुतोहरू भयो, अनि त्यसपछि आँखा पाक्ने समस्याहरू पनि बढिरहेको छ। यो हावा पानी हावाले गर्दाखेरि चाहिँ मेनली चाहिँ हाम्रो खानेकुरा पानीहरूबाटै हामीले डाइरेक्टली आएको अशुद्ध पानी, अशुद्ध खानेकुराहरूबाट नै यो सर्ने गर्दछ क्या। काँचो खानेकुराहरू त्यसै खानु भएन, पखालेर मात्र खानु पर्यो। पखालेर भन्दा पनि अझ बेसी त पकाएर, मजाले पकाएर खानुपर्ने हुन्छ क्या। बाढी प्रभावित क्षेत्रका बासिन्दा र विस्थापितहरू पानी जन्य रोग संक्रमणको उच्च जोखिममा रहेकाले पानी उमालेर पिउन सके मात्र पनि धेरै रोग संक्रमणबाट जोगिन सक्छन्। तर अहिले वर्षातको समयमा घर वरपरको खाल्डाखुल्डी, गमला लगायतमा जमेर बसेको पानीमा लामखुट्टे भुसुनाहरू हुर्कने भएकाले किटजन्य रोग उत्पन्न हुने जोखिम उत्तिकै रहेको छ। समयमै सजग नहुने हो भने किटजन्य समस्याले झन बढी सताउन सक्ने भएकाले सावधानी अप्नाउनु पर्ने डाक्टर श्रेष्ठको सुझाव छ। सर्पको टोकाइहरू बढिरहेको छ अहिले। अब यो जङ्गली च्याउहरू चाहिँ मानिसहरूले चाहिँ नबुझिकनै खाने गर्दछ। अब धेरै उम्रिन्छ नि त यो पानी परेको कारणले गर्दाखेरि। अनि अहिले डेङ्गु त एकदमै धेरै एउटा महामारी जस्तै नै फैलिएको छ, होइन। त्यो लामखुट्टे बस्ने ठाउँहरू हुन्छ नि, फुल पार्ने त्यो हाम्रो घर वरिपरि जमेको पानीहरू हुन्छ नि, त्यसरी जम्न चाहिँ दिनु भएन कि। घर वरिपरि सफा राख्नु पर्यो। अनि हामीले चाहिँ अब झुलहरू टाँगेर सुत्ने गर्नु पर्यो, सुत्दाखेरि पनि, होइन, झ्याल ढोकाहरूमा पनि जाली राख्नु पर्यो लामखुट्टे नछिरोस् भन्नेको लागि। अनि लामखुट्टेको मार्नको लागि चाहिँ अब हामीले विभिन्न स्प्रेहरू हुने गर्दछ, तिनीहरू युज गर्नु पर्यो। विपदका घटनाबाट प्रभावित स्थानीयले शारीरिक स्वास्थ्य समस्यासँगै मानसिक स्वास्थ्यको समस्या समेत भोगिरहेको पाइएकाले त्यही अनुसारका विज्ञ तथा जनशक्ति सहभागी गराएर उद्धार तथा राहत टोली खटाइसकेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिनुभयो। कति चाहिँ भने घर डुबान परेको छ, कति चाहिँ भने पहिरोले घर लगिदिएको छ, त्यसमा चाहिँ केही आफ्नो परिवारका मानिसहरूको चाहिँ उनीहरूले चाहिँ घाइते भएका हुन सक्छन्, मृत्यु भएका हुन सक्छन्। त्यस कारणले गर्दा पनि यस्तो समय र यस्तो घटनाले चाहिँ मानसिक समस्या पनि बढाउँछ। त्यही भएर हाम्रो प्रतिकार्यमा चाहिँ सँगसँगै चाहिँ हामीले चाहिँ मानसिक स्वास्थ्यलाई पनि ध्यान दिएर त्यही अनुसारका काउन्सिलरहरू र विज्ञहरू पनि द्रुत प्रतिकार्य टोलीमा र समितिमा राख्ने गरेका छौँ। बर्खाको बेला सडक हिलो हुने, चिप्लो हुने र खाल्डाखुल्डी पनि धेरै भएकाले यात्रामा समेत सचेत हुनुपर्ने देखिन्छ। मनसुनको समयमा गाडी दुर्घटना धेरै भएर अस्पताल आउने घाइतेहरूको संख्या पनि बढ्ने गरेको छ। दुर्घटनामा परि कतिको त ज्यानै समेत गएको छ। यो समयमा होसियारीपूर्वक गाडी तथा मोटरसाइकल चलाउनु पर्ने डाक्टर अमृता श्रेष्ठको सुझाव छ।
विपदको बेलामा प्रभावित क्षेत्रका बासिन्दालाई सहज स्वास्थ्य सेवाको पहुँच पुर्याउन सरकारले ढिलो गर्न नहुने उहाँको भनाइ छ। एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि बाटो चिप्लो भएर अनि त्यसपछि बाटो बिग्रिएर हुन्छ नि, त्यसले गर्दाखेरि एक्सिडेन्टहरू, चोटपटक लाग्नेहरू त्यो पनि बढिरहेको छ। बाटोहरू चाहिँ एकदमै राम्रो हुनु पर्यो कि, है, व्यवस्थापन राम्रो हुनुपर्दछ। सरकारको तर्फबाट नै गर्नुपर्ने पहल हो, होइन, रेड क्रसहरू हुने गर्दछ, होइन, ऱ्यापिड रेस्पोन्स टिमहरू भन्ने गर्दछ, डिजास्टर्सको टिमहरू, यस्तो समयमा चाहिँ एकदम तुरन्त पुग्नु पर्यो, होइन, उहाँहरूलाई चाहिँ जति सक्दो छिट्टो उद्धार गरेर चाहिँ हाम्रो अस्पतालसम्म लिएर आउनु पर्यो, जबकि हामीले जसले गर्दाखेरि चाहिँ हामीले उहाँहरूलाई चाहिँ राम्रो ट्रिटमेन्ट गर्न सक्यौँ भने चाहिँ टाइममा बचाउन पनि सक्दछौँ। वर्षायाममा हुन सक्ने स्वास्थ्य समस्या र बस्ने उपाय बारेको विस्तृत कुराकानी अहिले बिहान 8 बजे प्रसारण हुने कार्यक्रम बदलिदो नेपालमा सुन्न सकिन्छ। सामाजिक सुरक्षा कोषले सहभागिता योगदान सामाजिक सुरक्षा अन्तर्गत औपचारिक क्षेत्रका श्रमिकका लागि मातृत्व सुरक्षा सुविधा उपलब्ध गराइरहेको छ। यो सेवा लिन के कस्ता सीमा र शर्तहरू लागू हुन्छन् भन्ने बुझ्न तपाईँले सासुको कुरा अर्थात् सामाजिक सुरक्षा कोषको कुरा सुन्नुपर्छ। सामाजिक सुरक्षा कोषले औपचारिक क्षेत्रका श्रमिकको लागि उपलब्ध गराउने मातृत्व सुरक्षा सुविधा लिनका लागि कम्तीमा 3 महिना नियमित योगदान गरेको हुनुपर्छ। यो सेवा योगदानकर्ता वा योगदानकर्ताको दम्पतिले पाउँछन्। यो सेवा अन्तर्गत योगदानकर्ताले न्यूनतम पारिश्रमिक बराबर शिशु स्याहार खर्च पाउँछन्। त्यसै गरी महिला योगदानकर्ताले 38 दिनसम्मको सुत्केरी विदा बापतको आधारभूत पारिश्रमिकको 60% दरले रकम भुक्तानी पाउँछन्। 24 हप्ताभन्दा बढी समयको गर्भपतनलाई समेत मातृत्व सरहको सुविधा सामाजिक सुरक्षा कोषले दिन्छ। सामाजिक सुरक्षा कोषले उपलब्ध गराउने यी र यस्तै अन्य सुविधा र सेवाबारे बुझ्न, जान्न र थाहा पाउन सासुको कुरा अर्थात् सामाजिक सुरक्षा कोषको कुरा सुन्नुपर्छ। कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला। के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बात रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ? यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्। यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ। साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपंचर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ। विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरी गाउँ, काठमाडौँ, फोन नम्बर 01-41-10-696। नेपाल ब्याङ्क लिमिटेडका कर्जा ग्राहकहरूलाई ब्याज छुट सहित कर्जा चुक्ता वा नियमित गर्न आउने बारे अत्यन्त जरुरी सूचना। यस ब्याङ्कबाट कर्जा उपभोग गरी विक्रम सम्बत 2075 साल चैत्र मसान्त अगाडि खराब वर्गमा वर्गीकरण भएका बकेउता सामाहरू 50 लाखसम्मका खराब तथा अपलेखित कर्जा ग्राहकहरूलाई ब्याज छुट सुविधा सहित कर्जा चुक्ता गर्ने अवसर प्रदान गरिएकोले सम्बन्धित कर्जा ग्राहकहरूले ब्याज छुटको सुविधा लिनुभई कर्जा चुक्ता गर्नुहुन सूचित गर्दछौ। साथै 2076 साल वैशाखदेखि हालसम्मका कर्जा ग्राहकहरूले कर्जाको बुझाउनु पर्ने सम्पूर्ण सामा ब्याज बुझाई कर्जा चुक्ता वा नियमित गरेमा पेनाल ब्याज र ब्याजको ब्याजमा सम्पूर्ण छुट दिई साधारण ब्याज रकममा समेत 5% छुट दिने विशेष व्यवस्था गरिएकोले ब्याङ्कको शाखा कार्यालयमा सम्पर्क गरी ब्याज छुट सुविधाको लाभ लिनुहुन सूचित गर्दछौ। यो ब्याज छुट योजना विक्रम सम्बत 2081 असाढ मसान्तसम्म मात्र लागू हुनेछ। सर तथा बन्देजहरू लागू हुनेछ। समय सँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईँलाई फेरि स्वागत छ। अब विदेशको खबर।
केन्याको नैरोबीमा फोहोर फाल्ने ठाउँबाट 8 जना महिलाको शव भेटिएको छ। महिलाहरूको शव टुक्रा पारेर सडेको अवस्थामा बोरामा रहेको पाइएको केन्याका कार्यवाहक प्रहरी प्रमुखले बताएका छन्। प्रहरीका अनुसार लगातार 2 दिन शव फेला परेको थियो। यस घटनाबारे अहिलेसम्म कुनै पनि तथ्य नभेटिएकाले पारदर्शी विस्तृत र छिटो अनुसन्धान गर्ने प्रहरी प्रमुख डगलस कान्जाले प्रतिबद्धता जनाउनु भएको छ। उहाँले अनुसन्धानमा जनसहयोगका लागि आह्वान पनि गर्नुभएको अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीले जनाएको छ। केन्यामा गएको महिना सरकार विरोधी प्रदर्शनका क्रममा धेरै प्रदर्शनकारीको ज्यान गएको थियो। अब खेल खबर। युरोकप 2024 उपाधि स्पेनले जितेको छ। बर्लिनमा आज बिहान भएको फाइनल खेलमा इङ्ल्याण्डलाई 2-1 हराउँदै स्पेनले युरोकपको उपाधि जितेको हो। खेलको 47 मिनटमा निको विलियम्सले गोल गरेर स्पेनलाई अग्रता दिलाए। 73 मिनटमा इङ्ल्याण्डले बराबरी गोल गर्यो। उसका कोल पालमरले गोल गरेका हुन्, तर 86 मिनटमा मिकेल ओयराजावले गोल गर्दै स्पेनलाई जिताए। स्पेनको चौथो युरो उपाधि हो। इङ्ल्याण्ड पनि लगातार दोस्रो पटक युरोकपको उपविजेतामा सीमित भएको छ। इङ्ल्याण्डले अहिलेसम्म युरोकप उपाधि जित्न सकेको छैन। कोपा अमेरिका फुटबलको फाइनलमा आज साबिक विजेता अर्जेन्टिना र कोलम्बिया खेल्दैछन्। फ्लोरिडाको मियामी गार्डेन्समा केही बेरमा खेल सुरु हुँदैछ। सेमी फाइनलमा अर्जेन्टिनाले क्यानाडालाई र कोलम्बियाले उरुग्वेलाई हराउँदै उपाधि नजिकै पुगेका हुन्। यस्तै क्वार्टर फाइनलमा अर्जेन्टिनाले इक्वेडरलाई र कोलम्बियाले पानामालाई हराएको थियो। जिम्बाब्वेसँगको 5 खेलको T20 श्रृङ्खला भारतले जितेको छ। अन्तिम खेलमा हिजो भारतले जिम्बाब्वेलाई 42 रनले हराउँदै श्रृङ्खला 4-1 जितेको हो। भारतले दिएको 168 रनको लक्ष्य पछ्याएको जिम्बाब्वेले 18 ओभर 3 बलमा 125 रन मात्रै बनाउन सक्यो। जिम्बाब्वे भारतले श्रृङ्खलाको पहिलो खेलमा हार बेहोरेर त्यसपछिको सबै खेल जितेको छ। भारतको आउँदो श्रृङ्खला जुलाई अन्तिममा श्रीलङ्कामै हुनेछ। कायाकैरनमा अब केही खबर संक्षेपमा। चालु आर्थिक वर्षको अन्तिमसम्म आइपुग्दा पनि बैंकिङ प्रणालीमा अपेक्षित सुधार नदेखिएको जानकारहरूले बताएका छन्। निष्क्रिय कर्जा असुलीमा सुधार नहुनु, ऋणीहरू कालो सूचीमा पर्ने संख्यामा कमी नआउनु तथा नाफामा समेत संकुचन आउनुले बैंकिङ प्रणालीमा रहेको समस्या नसुध्रिएको खबर कारोबार दैनिकले छापेको छ। नेपाली बजारमा सुनको भाउ हिजो प्रति तोला 1,46,700 रुपियाँमा कारोबार भयो। गएको शुक्रबार पनि यही मूल्यमा कारोबार भएको थियो। यद्यपि अन्तर्राष्ट्रिय बजारमा सुनको भाउ शुक्रबारको तुलनामा हिजो बढेको छ। त्यस अनुसार नेपाल बजारमा पनि सुनको भाउ बढ्नुपर्ने हो, तर डलरको मूल्यमा आएको गिरावटका कारण नेपाली बजारमा भाउ बढ्न पाएन। तर नझुकिनुहोस्, सुनका गहना बनाउन बजार जाँदै हुनुहुन्छ भने तपाईँले 1 तोलाको गहनाका लागि कम्तीमा पनि 1,68,700 रुपियाँ तिर्नुपर्छ। ज्याला, जर्ती, मुनाफा आदि जोडेर व्यवसायीले उपभोक्ता मूल्य अचाक्ले पुर्याउने गरेका छन्। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत चालु आर्थिक वर्षमा 58,133 जनाले रोजगारी पाएका छन्। बजेट प्रस्तुत भएको महिना दिनसम्म प्रदेशसभा बैठक समेत नबोलाएको सुदूरपश्चिम सरकार भोलिदेखि बजेट शून्यतामा जाने जोखिम देखिएको छ। आजसम्म कुनै निकास नभए साउन 1 गतेदेखि सुदूरपश्चिम सरकार बजेट शून्यताको अवस्थामा पुग्ने भएको हो। र नयाँ सरकार गठन हुने र पुँजी बजार मैत्री वातावरण बन्ने अपेक्षाका कारण हिजो नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा उच्च अङ्कको वृद्धि भएको छ। हिजो नेप्से परिसूचक 52.97 अङ्कले बढेर 2,257.5 बिन्दुमा पुगेको छ। यो 2079 वैशाख 28 गते यताकै उच्च बिन्दु हो। कायाकैरनमा अब पालो उखानको। आपदमा हिम्मतले काम लिनुपर्छ। उखानसँगै हामी कायाकैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य खबर फेरि एकपटक। एमाले अध्यक्ष ओली 4th पटक प्रधानमन्त्रीमा नियुक्त। आज शपथसँगै मन्त्री परिषद विस्तार हुने। काङ्ग्रेसले 8 र एमाले 7 मन्त्रालय राख्ने प्रारम्भिक समझदारी। बाँकी मन्त्रालय साना दललाई। त्रिशुली नदीमा हराइरहेका 57 यात्रु र 2 बस अझै फेला परेनन्। नदीको भेल र धमिलो पानीले खोजीमा समस्या। विपद क्षेत्रमा स्वास्थ्य समस्याको जोखिम उच्च। पानी उमालेर पिउन डाक्टरको सुझाव। केन्याको नैरोबीमा फोहोरको थुप्रोमा 8 जना महिला मृत भेटिए। अनुसन्धानमा सघाउन नागरिकलाई प्रहरी प्रमुखको आह्वान। र युरोकपको उपाधि स्पेनलाई इङ्ल्याण्ड उपविजेता। जिम्बाब्वेसँगको 5 खेलको T20 श्रृङ्खला भारतले जित्यो। र अन्त्यमा आजको कार्टुन। आज हामीले रवि मिश्रले बनाउनु भएको कार्टुन लिएका छौँ। यहाँ ओली र देउबा जस्तै देखिने मान्छे एकातिर अनि प्रचण्ड जस्तै देखिने मान्छे एक्लै अर्कोतिर लागेका छन्। अनि देउबा जस्ता मान्छेसँग अँगालो मारेर हिँड्दै गरेका ओली जस्ता देखिने मान्छे प्रचण्ड जस्ता देखिने मान्छेलाई हेरेर भन्दैछन्, स्वर्ग नर्क जता जाने परे पनि भन्नु होला है कामरेड, सँगै जानुपर्छ।
आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। यात्रा गर्नुभन्दा पहिले सडकको अवस्थाबारे जानकारी लिने गरौँ। नमस्कार।